योगेन चित्तस्य पदेन वाचां मलं शरीरस्य च वैद्यकेन योपाकरोत्तं प्रवरं मुनीनां पतञ्जलिं प्राञ्जलिरानतोऽस्मि अज्ञानतिमिरान्धस्य ज्ञानाञ्जनशलाकया चक्षुरुन्मीलितं येन तस्मै श्रीगुरवे नमः। पातंजल योग दर्शन विभूतिपादको 38औं सूत्रसम्म हामी पुगिसकेका थियौँ। 38औं सूत्र पछाडिको आजको पाठ बन्ध कारण शैथिल्यात् प्रचार संवेदनात् च चित्तस्य परशरीरावेशः। यो पनि आइपुगेछ आज। अर्को चाहिँ सजिलो हुन्छ होला मैले पढ्नलाई। बन्ध कारण शैथिल्यात् प्रचार संवेदनात् च चित्तस्य परशरीरावेशः। बन्धनको कारण कर्म हो। कर्म शिथिल भएपछि बन्धन शिथिल हुन्छ। बन्धनले बाँधियो भने स्वतन्त्र रूपमा हिँड्न पाइँदैन। बन्धन शिथिल भयो भने फुत्त बाहिर निस्किन सकिन्छ। जस्तै गाई बाछाहरू घरमा बाँधेको चाहिँ बन्धन कमजोर भयो भने उनीहरू खुलेर हिँड्छन् नि। हामीलाई यो शरीरसँग सम्बन्ध राखेर बाँध्ने एकदम सजिलो भाषामा भनेको यो शरीरमा बाँध्ने चाहिँ एउटा कर्म हो। बन्धनको कारण संस्कार अथवा कर्म हो। त्यसमा चाहिँ शिथिलता भयो भने र चित्तको गतिलाई राम्ररी बुझ्न सकियो भनेदेखि अब यो शरीरबाट बाहिर निस्किएर पनि पर शरीरमा प्रवेश गर्न सकिने हुन्छ। यो चाहिँ परकाय प्रवेश सम्बन्धी योगीहरूको चाहिँ परम्परामा धेरै प्रसिद्ध छ। परकाय प्रवेश अथवा पर शरीर प्रवेश हुन सक्छ। यो चाहिँ 38औं सूत्रको थियो। हिजो हामीले चर्चा गरिसकेका थियौँ। अन्तिममा भनेका थियौँ कि जसरी माउरीले आफ्नो रानुको पछि लागिरहन्छन् त्यसै गरी यो शरीरको सम्बन्ध छोडेर चित्त जब बाहिर जान थाल्छ त्यतिखेर इन्द्रियहरू पनि चित्त सँगसँगै पछि लागेर जान्छन्। यथा मधुकर राजानं मक्षिकाः उत्पतन्तं अनुत्पतन्ति। जसरी माउरीका सबै माउरीहरूले रानुलाई उड्दा उड्छन् उ बस्दा बस्छन् त्यसै गरी इन्द्रियहरू पनि चित्तको पछि पछि लाग्छ। इन्द्रिय जब चित्त चाहिँ परकाय प्रवेश भएपछि इन्द्रियहरू पनि परकाय प्रवेश हुन थाल्छ सँगसँगै। यो कुरा चाहिँ अलिअलि अहिले पनि जस्तै प्रेतावेश भूतावेश पितृहरूको आवेश एउटाको शरीरको भाव अर्काको शरीरमा प्रवेश गर्नेका अलिअलि झल्काहरू हामी अहिले पनि भेट्छौँ। तर ती अव्यवस्थित झल्काहरू हुन्। योगीहरूको साधनाबाट व्यवस्थित परकाय प्रवेश पनि हुन्छ। त्यो योगको सिद्धि हो। अब यसपछि अर्को सूत्र उदान जयात जलपङ्क कण्टकादिषु असङ्ग उत्क्रान्तिश्च। यसलाई उच्चारण गरौँ। उदान जयात जलपङ्क कण्टकादिषु असङ्ग उत्क्रान्तिश्च। उदान जयात जलपङ्क कण्टकादिषु असङ्ग उत्क्रान्तिश्च। सामान्य अर्थ है। प्राण अपान व्यान समान उदान हाम्रा 5 प्राणहरू भनेर पढिसकेका छौँ। नाभिमण्डलमा रहन्छ उदान वायु भन्ने कुरा पढेका छौँ। उदानो नाभिमण्डले हृदय प्राण गुदे अपान। हृदयमा प्राणवायु मलद्वारमा अपान वायु समान वायु चाहिँ नाभिमण्डलमा उदानः कण्ठदेशे स्यात्। उदान वायु घाँटीमा उदानः कण्ठदेशे स्यात्। अनि व्यानः सर्वशरीरगः व्यान वायु सबै शरीरमा व्याप्त भएर रहन्छ भनेर 5 वायुको हामीले चर्चा पहिला गरेकै थियौँ। तिनीहरूमध्ये उदान वायुको विशेष
अहिले प्रसङ्ग छ। उदान जयात भनेको उदान वायुलाई जित्न सकेपछि उदान वायुमाथि पनि त्यो धारणा ध्यान समाधि गरेर उदान वायुलाई आफ्नो अधीनमा राख्ने। उदान वायुलाई पनि जितिसकेपछि जल पङ्क कण्टक आदिसु यहाँ तीनटा कुरा परे। जल भनेको पानी, पङ्क भनेको हिलो, कण्टक भनेको काँडा। पानीमा हिलोमा र काँडामा पनि उसको असङ्ग कुनै सङ्ग हुँदैन र उत्क्रान्ति भनेको माथि माथि गति हुन्छ। अब कतिले विश्वास गर्छन्, कतिले गर्दैनन्। अहिले पनि देवघाटमा गलेश्वर बाबाको आश्रम छ। गलेश्वर बाबाको सायद 2038 साल कि 35 सालमा उहाँको शरीर छुटेको हो। 126 वर्षको उमेरमा शरीर त्याग्नु भएको हो भनेर भन्ने चलन थियो। देवघाटमै बस्नुहुन्थ्यो। बाबालाई मैले देखेँ भन्ने समूह अहिले पनि नारायणगढमा जीवितै हुनुहुन्छ कि बाबा चाहिँ यो काली गण्डकीमा वारिपारी डुङ्गा बिना पनि हिँड्नुहुन्थ्यो भन्ने चलन छ। गलेश्वर बाबाले मुक्तिनाथ जाँदा बीच बाटोमा गलेश्वर ठाउँ छ, त्यहाँ पनि काली गण्डकी छन्। काली गण्डकीको पारिपट्टि कहिलेकाहीँ बाबा जानुहुन्थ्यो। त्यहाँ डुङ्गा थिएन, काली तर्न बहुत गाह्रो छ, तर्न सकिँदैन। तर बाबा चाहिँ सर्रै तर्नुहुन्थ्यो। एक दुई पटक त बाबाले चाहिँ पारिपट्टिको एउटा गोठमा, गोठ जस्तो झुप्रो जस्तो गाईहरू समयमा बाँध्ने ठाउँमा बाघको शरीरमा प्रवेश गरेर बाघको रूपमा बस्नुभएको र बाघको आवाजमा कराउनु भएको भन्ने कुरा पनि हामीले अनुभव गऱ्यौँ भनेर त्यहाँका मान्छेहरूले भनेको हामी अझै पनि सुन्दैछौँ। उहाँ चाहिँ 2035 सालमा शरीर त्याग्नु भएको हो। देवघाटमा साधना गर्नुहुन्थ्यो गलेश्वर बाबा भनेर। नजिकमा देखिएको उदाहरणको रूपमा हामीले देख्यौँ। अहिले तत्काल हामीहरूले त्यो साधनामा पुगेका छैनौँ, हामी सक्दैनौँ। पानीमाथि परशरीरावेश र अनि यहाँ अहिले आयो जल पङ्क कण्टक आदिसु, काँडामाथि पनि सरर हिँड्न सक्ने, जल भनेको पानीमा पनि हिँड्न सक्ने, हिलोमा हिँड्दा पनि हिलोले लतपत नहुने, यस किसिमको चाहिँ सिद्धि प्राप्त हुन्छ। र उत्क्रान्ति भनेको ऊर्ध्व गति पनि हुन्छ। ऊर्ध्व गति भनेको माथिको गति। अब यो माथिको गति भनेको के हो? टीकामा अहिले पछि आउँछ व्यास भाष्यमा। दुई किसिमका गति भनेर गीतामा बताइएको छ, दक्षिणायन गति र उत्तरायण गति। मरेपछि एउटा धुवाँको बाटोबाट चन्द्रमण्डलतिर जाने अनि स्वर्ग वा नरकतिर जाने, भोग गर्ने, फर्किने, यो एउटा बाटो हो। अर्को बाटो चाहिँ अग्निमार्गबाट जाने अनि सूर्यमण्डलतिर जाने, त्यो नफर्किने, बरु ब्रह्मलोक आदिमा गएर त्यहाँको सुख भोग गर्ने तर नफर्किने भनेर शास्त्रमा उल्लेख गरेको छ। दुई मार्गहरू। यहाँ उत्क्रान्ति भन्नाले त्यो उत्तरायण मार्ग, जो अग्निमार्ग, ज्योति मार्ग हो, त्यो मार्गबाट जान सक्छ। उदानमाथि विजय प्राप्त गर्यो भने भन्ने यसको अर्थ हो। यसको फेरि पनि प्राण अपान व्यान समान उदानका कुराहरूको परिचय पाउने हो भने हृदय प्राणो गुदे पान, 5 प्राणहरूमध्ये प्राणलाई चाहिँ 5वटाको समष्टि नाम पनि प्राण, अनि प्राणको 5 भागमध्ये पहिलो मुख्य भागलाई पनि प्राण, यस प्रकार भनिन्छ। प्राण चाहिँ यी 5वटै भेदहरूमध्ये महत्त्वपूर्ण छ। मुखबाट, नाकबाट प्राणवायु भित्र प्रवेश गर्दछ। अनि हृदय प्राण, हृदयसम्म प्राणको गति भन्नाले यो नाकको प्वालबाट हृदय भागसम्म अथवा फोक्सोसम्म जहाँ प्राण गइरहने एउटा क्रिया हुन्छ हो, त्यहाँसम्म प्राणको भाग हो। अब गुदेपान, गुदद्वारमा अपान भनियो भन्न त, तर हृदयदेखि बाहिरपट्टि प्राणवायुले अरू जे काम गर्दछ अनि हरेक नसामा चाहिँ प्राणको सञ्चार गराउने अनि त्यसपछि चाहिँ सञ्चालनका विभिन्न कामहरू गर्ने इत्यादि काम चाहिँ कसले गर्दछ त भन्दा अपानले गर्दछ। जस्तै दिशा पिसाब आदि चाहिँ बाहिर निकाल्नका लागि प्रेसर दिने, यी सबै काम पनि अपान वायुले गर्दछ। समान भनेको चाहिँ नाभि मण्डलमा बस्छ भनेर भनिएको छ। खाए पिएका कुराहरूलाई पचाउने अनि जहाँ पुर्याउनु पर्ने हो त्यहाँ पुर्याउने, यो सबै काम समानले गर्दछ। सम ढङ्गले अनन गर्ने अर्थात् आउने जाने गर्ने भएको हुनाले समान भनियो। अनि यो सबै शरीरमा व्याप्त भएर नसामा चाहिँ रगतलाई सञ्चार गर्न पुर्याउने काम व्यान वायुको हो। अनि उदानले चाहिँ माथितिर लैजाने अथवा बमिट समिट गर्ने अथवा मृत्यु चाहिँ को समयमा प्राण बहिर्निर्गमन गर्ने इत्यादि क्रममा चाहिँ उदान वायुको
महत्त्व हुन्छ भनेर बताइएको छ। कोशमा पनि अरू ग्रन्थहरूमा पनि र उपनिषदमा पनि यी 5 प्राणहरूको प्रसङ्ग आएको छ। अब हामी व्यास भाष्यको आधारमा पञ्चप्राणको कुराहरू गरौँ। उदान जयात जलपङ्क कण्टकादिषु असङ्ग उत्क्रान्तिश्च यो सूत्र थियो। अब यसको अर्थ समस्त इन्द्रिय वृत्ति प्राणादि लक्षणा जीवनम। समस्त इन्द्रिय वृत्ति भनेको सबै इन्द्रियहरूमा व्याप्त भएर रहने, प्राणादि लक्षणा भनेको प्राण अपान आदिहरू, यिनीहरूको एउटा क्रियाकलाप नै जिन्दगी हो। हामी जीवन दर्शन भन्छ नि, जिन्दगीलाई हेर्ने। जिन्दगी भनेको आत्माको चैतन्यको चेतनाको गतिविधिलाई बुझ्ने भनेको त स्वस्वरूपको साक्षात्कार भइहाल्यो। तर अहिले सामान्य जिन्दगी बुझ्ने भनेको प्राण अपान व्यान समान उदान यिनीहरूको आवागमन पनि त हो नि जीवन। अनि यसको काम चाहिँ अर्थात् प्राणको काम 5 किसिमको छ। तस्य क्रिया पञ्चतै। सामान्यतया जीवन जिउनु बाँच्नु भनेको चाहिँ प्राणकै क्रियाकलाप हो। तर 5 प्राण चाहिँ 5 किसिमको छ। पञ्चतै भनेको 5 ढङ्गको छ। के भन्दा प्राण अपान व्यान समान उदान यही नै हो। अब यहाँ बताउनुहुन्छ एक एक गरी। प्राण मुख नासिका गति आहृदय वृत्ति। प्राण भनेको मुख नाक र हृदयसम्मको गति भएको प्राण हो, त्यसलाई प्राण भनिन्छ। प्राण मुख नासिका गति, मुख नाकदेखि लिएर हृदयसम्म रहने जो गति हो यसलाई प्राण भनिन्छ। अब समान भनेको के हो त भन्दा समम नयनात्, समान ढङ्गले बराबर ढङ्गले समभावले लैजाने भएको हुनाले समान भनियो। त्यो चाहिँ नाभिमण्डलमा रहन्छ, नाभिवृत्ति। अब अपनयनात्, तल तल लैजाने भएको हुनाले त्यसलाई भनिन्छ अपान। त्यो हो आपाद तलवृत्ति, पैतालासम्म रहन्छ आपाद तलवृत्ति। अनि माथितिर उन्नयन गर्ने भएको हुनाले उदान भयो। उदान भनेको शिरसम्म रहने, हृदयदेखि शिरसम्मको गमनलाई चाहिँ उदान भनिन्छ। व्यापी व्यान, सबै शरीरमा व्यापक भएर रहने भएको हुनाले व्यान पनि भयो। यिनीहरू सबैमध्ये मुख्य चाहिँ प्राण हो। येषां प्रधानः प्राणः। उदान जयात, उदानमाथि विजय प्राप्त गर्दा जल पङ्क कण्टकादिषु भनेको जलमा, पङ्क भनेको हिलोमा र कण्टक भनेको काँडोमा पनि असङ्ग, उसको सङ्ग हुँदैन। र प्रायणकाले मर्ने बेलामा चाहिँ उसको के हुन्छ त भन्दा उत्क्रान्ति पनि हुन्छ। ताम वशित्वेन प्रतिपद्यते, त्यसलाई आफ्नो अधीनमा चाहिँ बसको रूपमा लिन सक्छ। मरणकालमा योगीको ऊर्ध्वगति हुन्छ, ऊर्ध्वगतिलाई पनि योगीले चाहिँ आफ्नो गतिमा आफ्नो अधीनमा राख्न सक्छ। यस प्रकार यो उदान जयात जलपङ्क कण्टकादिषु असङ्गः उत्क्रान्तिश्च यो सूत्रको अर्थ हामीले विचार गऱ्यौँ। अब हामी अगाडि बढ्छौँ है। यसको सामान्य अर्थ त भइ नै हाल्यो। उदान वायुमाथि विजय प्राप्त गर्नाले काँडामा हिँड्दा पनि नटेक्ने, नकोप्ने, अनि पानीमा नभिज्ने, काँडाले नकोप्ने, हिलो नलाग्ने इत्यादि पनि हुन्छ। र उत्क्रान्ति जो मृत्यु हुने क्रम हो त्यतिखेर प्रायण कालमा अजिरादि मार्गद्वारा उसको उत्क्रान्ति पनि हुन्छ। उदानमा बसी उदानलाई आफ्नो बसमा गरिसकेपछि उत्क्रान्ति पनि अर्थात् कुन मार्गबाट कसरी जाने भन्ने पनि बसमा हुन्छ, आफ्नो वशित्वेन प्रतिपद्यते। अब अर्को सूत्र है, 40औं सूत्र। प्राणका छुट्टा छुट्टै रहेछन् के अरे, प्राण अपान व्यान समान उदान। यहाँ समानको कुरा आयो, उदानको कुरा आयो। अब समान, समान जयात ज्वलनम। समान जयात छुट्टै थियो, ज्वलनम छुट्टै थियो। दुईटा तो त पनि ज पर हुँदा ज जस्तै उच्चारण हुन पुगेको हुनाले समान जयात ज्वलनम यस्तो भयो। समान जयात ज्वलनम। समान वायुलाई जसले जितेको छ। जित समानः तेजस उपध्वानं कृत्वा ज्वलति। समान वायुलाई जितेको व्यक्ति तेजलाई उपध्वान गरेर अर्थात् धप धप बलाएर, धपक्क बालेर ज्वलति प्रज्वलित हुन्छ। समान वायुलाई जसले आफ्नो अधीनमा राखेको छ अर्थात् जितेको छ, त्यसले तेजलाई
उज्ज्वलन गर्दछ। समान नाम गरेको प्राणले सबै शरीरमा यथायोग्य आफ्ना पोषणका क्रियाकलापहरू फैलाइरहेको हुन्छ। अन्नको रसलाई तत्तत स्थानमा पुर्याउने काम पनि समानले गर्दछ। त्यसमाथि विजय भइसकेपछि शरीरमा चाहिँ एक किसिमको ज्वलन अर्थात् धप्प बल्ने माने धपक्क बल्ने चेहरा, एक किसिमको चमक, एक किसिमको चाहिँ ज्वलन प्राप्त माने ज्वलन भन्नाले पोल्ने भन्ने अर्थमा नभएर चम्काउने चम्किने भन्ने अर्थमा चाहिँ हुन्छ। यस किसिमको शरीरमा रासायनिक परिवर्तन पनि हुने होला, त्यसले स्वाभाविक रूपमा शरीरमा चमक लिएर आउने होला। हामीले यस्तो कुरा अनुमानको रूपमा सामान्य एउटा नमुनाको रूपमा अनुभव पनि गरेका छौँ। निरन्तर योग साधना गरिरहेका व्यक्तिहरूको चेहरामा छुट्टै चमक आउँछ। त्यो अलिकति चाहिँ यसको थोरै उदाहरण हो। तर समान प्राणमाथि विजय प्राप्त गर्यो भने ऊ ज्वलन हुन्छ भने ज्वलन हुन्छ भन्नाले पोल्छ, अप्ठ्यारो हुन्छ भने होइन, ऊ धपक्क बल्ने प्रकाशशील हुने यस्तो हुन्छ। समान जयात ज्वलनम, यसमा चाहिँ टीकामा पनि खास धेरै व्याख्यामा पनि आएन। ऊ दीप्तिमान हुन्छ, प्रकाशमान हुन्छ, शरीर प्रज्वलित हुन्छ। किनभने अब समान वायु नाभिमण्डलमा रहन्छ। नाभिमण्डलको समान वायुमाथि विजय प्राप्त गरिसकेपछि खाएको पच्ने पचाउने पनि त हाम्रो नाभि चक्रसँग सम्बन्ध रहन्छ। अनि त्यसपछि उसको ठिकसँग पच्ने पचाउने कामहरू भयो भने शरीरमा रहने जठराग्निले एक किसिमको मलिनतालाई हटाएर, धुवाँ हटाएर भनौँ न एक प्रकारले ऊ प्रज्वलित हुन्छ, प्रकाशमान हुन्छ। यसरी बुझ्दा हुन्छ। अब यसपछि अर्को सूत्रमा हामी प्रवेश गर्दछौँ। अर्को सूत्र छ श्रोत्राकाशयोः सम्बन्ध। भन्नुहोस्। श्रोत्राकाशयोः सम्बन्ध संयमात् दिव्यं श्रोत्रम् श्रोत्राकाशयोः सम्बन्ध संयमात् दिव्यं श्रोत्रम् सर्वश्रोत्राणाम आकाश। पहिला सूत्रको अर्थ गरिहालौँ है। श्रोत्र भनेको कान भित्र रहने जो खाली ठाउँ हो, त्यो खाली ठाउँलाई चाहिँ श्रोत्रेन्द्रिय भनेर भन्छन्। कर्णसंस्कुल्यवच्छिन्नं नभः श्रोत्रम भनेर न्याय दर्शनमा पढिएको छ। कर्णसंस्कुली, यो कर्ण हामी आफ्नै भाषा प्रयोग गर्दा रहेछौँ, हजुरहरूलाई अप्ठ्यारो होला। अरू भाषा प्रयोग गर्न अलिअलि जानिन्छ तर संस्कृतकै प्रयोग गरिदो रहेछ। कर्णसंस्कुली भनेको यो बाहिरको यो चाहिँ यसलाई गोलक भने जस्तै यो बाहिरी, यसभित्रको खाली अवकाश ठाउँ जो हो त्यसलाई अवकाश भनेको खाली ठाउँ, आकाश हो। त्यो आकाशलाई नै यहाँनेरिको आकाशलाई श्रोत्र भनेर भनिन्छ। श्रोत्र भनेको एउटा इन्द्रिय हो जसले शब्दलाई क्याच गर्दछ, ग्रहण गर्दछ। श्रोत्र भनेको यो श्रोत्रेन्द्रिय कान भन्नाले लोती होइन, इन्द्रिय। अनि चाहिँ आकाश भन्नाले दिव्य बाहिरको आकाश हो। श्रोत्र र आकाशको बिचमा के सम्बन्ध छ यो बुझेर त्यो सम्बन्धमा संयम गर्यो भने, मैले पदको अर्थ लगाउने हो, अनुभव र एउटा प्रयोगमा ल्याउने त यहाँहरूले नै हो। सम्बन्ध बुझेर त्यो सम्बन्धमाथि धारणा ध्यान समाधि टिक्यो भने के हुन्छ त भन्दा श्रोत्रम दिव्यम, योगीहरूको दिव्य श्रोत्र शक्ति प्राप्त हुन्छ। श्रोत्रेन्द्रिय भनेको चाहिँ शब्दलाई ग्रहण गर्ने इन्द्रिय हो। यो चाहिँ यो कर्णसंस्कुलीभित्र रहेको आकाशलाई नै भनिन्छ। भन्न त यो साङ्गुरो आकाश भयो। अनि अर्को चाहिँ बाहिरी आकाश जो महान आकाश भयो। आकाशको गुण शब्द हो। हुन पनि आकाशको गुण पनि शब्द हो। न्यायको दृष्टिले, योगशास्त्रको दृष्टिले शब्द तन्मात्राबाट आकाश वस्तु मतलब पदार्थ पैदा भएको छ भनिन्छ। पहिला तन्मात्रा थियो, वेदान्तमा पनि यो कुरा आयो। त्यहाँ चाहिँ के अपञ्चीकृत सूक्ष्म पञ्चमहाभूत भनेर बताइन्छ यसलाई। त्यो शब्द तन्मात्राबाट आकाश पैदा भएको। अब त्यसकारणले तीनटा कुराहरूको त्रिपुटी नभइकन
तीनटा कुराको त्रिपुटी नगरिकन काम चल्दैन। तीनटा कुरा भनेको के, एउटा अध्यात्म, अधिदेव र अधिभूत। सुन्नुभएको होला यस्तो शब्द, अध्यात्म, अधिदेव र अधिभूत। अध्यात्म भनेको इन्द्रिय, अधिदेव भनेको यसको उपकारक देवता, अधिभूत भनेको विषय। जस्तै रूप, सूर्य, प्रकाश, उज्यालो अनि चक्षु इन्द्रिय, यी तीनटा भेट नभइकन रूप साक्षात्कार भएन। रूप, आँखा छ, सूर्य छ, रूप छैन, काम छैन। रूप छ, आँखा छ, सूर्य छैन, काम छैन। रूप पनि छ, आँखा रूप पनि छ, विषय पनि छ, मतलब आँखा पनि छ, सूर्य छैन भने काम छैन। भनेपछि तीनटाको त्रिपुटीको सम्बन्ध भइरहनु पर्दछ। यहाँ पनि आकाश अनि शब्द अनि श्रोत्रेन्द्रिय, यी तीनटाको संयम, यी तीनटाको एकता छ। तर एकता कसरी छ, यिनको सम्बन्ध के हो, यो कुरा बुझेर योगीले जब संयमबाट तिनीहरूको रहस्य पत्तो लगाउँछ, त्यसपछि उसको यो कानमा अब यो घेरोभित्र सीमित हुनु परेन, यसको सम्बन्ध महानसँग भयो। कहिले कहिले त्यस्तो हुन्छ, हामीहरू आफू व्यक्तिगत रूपमा, म यहाँ एउटा संस्थामा वा एउटा पार्टीमा वा एउटा कुनै, म नभनौँ हजुरहरू, एउटा पार्टीमा एउटा गाउँले कुनै चाहिँ सानो एउटा इकाइमा बसेर काम गरिराख्नु भएको छ। हजुरहरूको त्यो क्षमताले त्यो इकाइको घेरा पनि तोडेर यदि चाहिँ राष्ट्रिय अनि अन्तर्राष्ट्रिय कुनै संस्थासँग आबद्ध हुनुभयो भने, यो इकाइमा आबद्ध हुँदाखेरि त्यो इकाइमा तपाईँ नेता हुनुभयो, त्यो इकाइको सम्बन्ध तोडेर अन्तर्राष्ट्रिय नेता बनिसक्नुभयो भनेदेखि अब यहाँ पनि वहाँ पनि स्वतन्त्रतापूर्वक काम गर्ने अधिकार भयो। कर्मचारीको पनि त्यही, एउटा कार्यालयको कर्मचारी हुनु, एउटा चाहिँ मुख्य सचिव भएर देशभरिका अथवा मन्त्रालयभरिका सबै चाहिँ सेरोफेरोलाई हाँक्न सक्नु भने जस्तै, जब स्रोत्रभित्रको मात्रै सम्बन्ध भयो, त्यसले यहाँभित्र आएका शब्दलाई ग्रहण गर्यो, यसको सम्बन्धलाई तोडेर, यसको सम्बन्धको घेरालाई मात्रै तोडेर महान आकाशको सम्बन्धसँग यसको कनेक्सन धारणा, ध्यान र समाधिबाट हुन थालेपछि दिव्य शब्दहरू कहाँ कहाँ के छन् त्यो सबै सुन्छ। व्याख्या पो बढी भयो कि क्या, सर भन्नु पर्यो। सर्व श्रोत्राणाम आकाशम प्रतिष्ठा, सबै श्रोत्रहरूको प्रतिष्ठा चाहिँ आकाश हो। सर्व शब्दानाम च, सबै शब्दहरूको पनि आधार आकाश नै हो, हैन। अनि समान देश भनेको जुन ठाउँमा छ शब्द, जुन ठाउँमा छ आकाश, त्यही ठाउँको शब्दलाई मात्रै उसले थाहा पाउँछ। त्यसकारणले त्यो के भयो, एकदेशावच्छिन्न भयो। तुल्य देश श्रवणानाम एकदेश श्रुतित्वम सर्वेषां भवति, एक ठाउँको कुरा सुनिन्छ, जुन ठाउँमा त्यो शब्द छ त्यहीँको सुनिन्छ। अहिले यहाँ बाजा बजायो, यहाँ सुनियो, अमेरिका बाजा बजायो, वहाँ सुनियो, यो एकदेश श्रुतित्व भयो। तर एकदेश श्रुतित्वले के गर्यो त भन्दाखेरि आकाशको यो चिनारी देखायो। अनावरणम च उक्तम, यो चाहिँ आकाशको अनावरण भनेको आकाश चाहिँ को अवकाश पनि देखायो र एकदेश श्रुतिकत्वको अनुमान पनि गर्यो। अब त्यसपछि चाहिँ असंहत वस्तुको अनावरणता, जो असंहत वस्तु छ त्यसको अनावरणता सर्वत्र देखिन्छ। अमूर्तस्य भनेको एक अमूर्त पदार्थको आवरण गर्न मिल्दैन, कसलाई ढाक्न मिल्दैन। त्यसकारणले विभुत्व पनि छ भन्ने, विभु भनेको व्यापक पनि छ आकाश भन्ने कुरा बुझिएको छ। अनि त्यसलाई शब्द ग्रहणले अनुमान गरिने श्रोत्रेन्द्रिय छ। बधिर र अबधिर, बहिरो र अबहिरो, बहिरो भन्न मिल्दैन भन्छन् अचेल, श्रोत्रविहीन के भो सुस्त कि कुनै के भन्नुपर्दछ भन्छन्। अब बधिर शब्दको उच्चारण गर्दै अपमान हुने त होइन, तर अहिले त्यो भन्ने चलन छ। हजुर, बहिरो मिल्छ भन्न मिल्छ, अर्को आँखाको कुरा भन्न मिल्दैन। ए बहिरो त उसले सुन्दैन, त्यसकारणले भन्न मिल्ने होला। भन्न मिल्ने, आँखाको कुरा चाहिँ भन्न मिल्दैन। आँखाको चाहिँ दृष्टिविहीन भन्नुपर्छ भन्ने चलन छ अचेल। दृष्टिविहीन भन्ने छ। हाम्रो शास्त्रमा जो लेखिया हुन्छ नि त्यस्तो भन्न मिल्दैन। शास्त्रमा लेखेको भन्न मिल्दैन। तर हामी कहाँ चाहिँ एउटा अर्को राम्रो शब्द छ, अर्को हाम्रोमा प्रयोग हुने राम्रो शब्द के छ भने प्रज्ञाचक्षु। प्रज्ञाचक्षु भनेको चाहिँ बहुत राम्रो, बरु दृष्टिविहीन भन्दा त अपमान गरेको जस्तो मलाई लाग्छ। किन ऊ हीन भयो, खत्तम छ, दृष्टि छैन भनेकै त हो नि त्यो पनि। त्यसकारणले बरु प्रज्ञाचक्षु भनेको उसको चेतनाको चक्षु छ, झन् तगडा चेतनाको चक्षु छ भन्ने अर्थमा हाम्रो चाहिँ खास गरी जस्तो महाभारतमा धृतराष्ट्रलाई चाहिँ प्रज्ञाचक्षु भनेर बोलिएको छ। प्रज्ञाचक्षुर्बोधितो ह्याज मीढ भनेर, यो चाहिँ झन् राम्रो जस्तो लाग्छ। फेरि जिब्रोको जो चाल छ नि, बोल्ने कुरा चाहिँ भन्न मिलेन।
हजुर बोल्ने कुराको उच्चारण गर्यो भने त्यो कमजोर भएकालाई त्यो नाम लिएर बोल्यो भने फेरि अहिले त्यो नाम लिएर बोल्न मिलेन। अँ, अनि अपाङ्गतामाथि पनि कुनै किसिमको सङ्केत गर्न पाइएन, अपाङ्गता भन्नु पर्यो। अपाङ्गता भन्नु पर्यो। उसको चाहिँ हुन त अपाङ्गता त धेरै किसिमका छन्, तत् विषयक अपाङ्गतालाई एउटा एउटा नाम चाहिँ दिइन्छ। तर वस्तुतः अहिले जो भावना आएको छ यसको सिद्धान्त भनेको अपमान नगरौँ भन्ने हो। तर शब्द भिन्न प्रयोग गर्दैमा अपमान हुने र नहुने भन्ने कुरा चाहिँ अलिक गाह्रो छ। त्यसका लागि चाहिँ भावनामा परिवर्तन हुनुपर्ने रहेछ, शब्दको परिवर्तन मात्रै चाहिँ त्यति समाधान होइन रहेछ जस्तो लाग्यो। ठिक छ, जे होस्। बधिर अबधिर दुईटा मध्ये एउटाले शब्दलाई ग्रहण गर्यो, अर्कोले शब्दलाई ग्रहण गरेन। यसको तात्पर्य के हो भने स्रोत्र नै शब्द विषय हो, अर्थात् स्रोत्र नै शब्द को माने शब्दलाई विषय गर्नेवाला चिज हो। स्रोत्र र आकाशको सम्बन्धलाई बुझ्यो भने र यसमा संयम गर्यो भने त्यस्ता योगीले दिव्य श्रोत्रेन्द्रियको दिव्य शक्तिलाई प्राप्त गर्दछन्। दिव्यम श्रोत्रम प्रवर्तते, उनीहरूको श्रोत्र नै दिव्य हुन थाल्छ। श्रोत्र भने श्रवणेन्द्रिय दिव्य हुन थाल्छ। अब यो सूत्रको अर्थ पछाडि अब अर्को सूत्र, कायाकाशयोः सम्बन्ध संयमात्। त्यहाँ ल डबल त्यो जोड्दा हुन गएको हो, छुट्याउँदाखेरि संयमात् भन्दा पनि पुग्छ, जोड्दा एकैचोटि ठिकै छ। त्यहाँ जे लेखेको छ ल डबल ल, लघुतूल समापत्तेश्च आकाशगमनम् कायाकाशयोः सम्बन्ध संयमात् लघुतूल समापत्तेः च छुट्टै छ, त्यसमा जोडेरै भनिदिनु पर्यो। च आकाशगमनम्, काय आकाशयो हो भनेको शरीर र आकाशको, काय भनेको शरीर हो। काय शब्दको एक किसिमले शाब्दिक अर्थ नै गर्ने हो भने त थुप्रो भन्नुपर्छ, विभिन्न कुराहरूको सङ्ग्रह काय। अनि काय भनेको शरीर, किनभने यहाँ स्थूल शरीरका विषयहरू अनि सूक्ष्म शरीरका विषयहरू यी सबैको एक किसिमको जमघट भएको हुनाले यसलाई काय भनियो। अनि आकाश भनेको बाह्य आकाश, महान आकाश भइहाल्यो। यी दुईटाको सम्बन्ध बुझेर, शरीरको र आकाशको सम्बन्ध बुझेर त्यो सम्बन्धमा संयम गर्यो भने, धारणा ध्यान समाधि टिकायो भने उसलाई के हुन्छ त भन्दा लघु भनेको एकदम हल्का, तुल भनेको रुई, लघु भनेको एकदम हलुङ्गो चिजको, अनि तुल भनेको चाहिँ कपास आदि रुई आदिहरूको पनि समापत्ति गर्नाले अथवा त्यसमा चाहिँ संयम गर्नाले आकाशगमनम, ऊ आकाशमा चल्ने शक्ति प्राप्त हुन्छ। आफूलाई एकदम हल्का भएको महसुस गर्ने, एकदम हलुङ्गो, एकदम वायुवत, के मतलब कपास चाहिँ अथवा चाहिँ हल्का भएको वस्तु भनेर त्यसमा हल्कामा संयम गर्दै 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 भावना गर्दै गएपछि ऊ आफू आकाशमा गमन गर्न सक्ने भन्दछ। सिद्धहरू आकाशमा यात्रा गर्दथे भन्ने प्रसिद्ध नै छ। शरीरको र आकाशको सम्बन्ध छ, त्यसलाई संयमले प्रत्यक्ष गर्न सकिन्छ। अनि यो रहस्य योगीले बुझेका हुन्छन्। अनि शरीरको अङ्गलाई सूक्ष्मभन्दा सूक्ष्म, स्थूलभन्दा स्थूल बनाउन सकिन्छ। सूक्ष्मदेखि स्थूल बनाउने, स्थूलदेखि सूक्ष्म बनाउने, यो सब काम हुन सक्छ। शरीरलाई चाहिँ एकदम स्थूलतामा संयम गर्दै जाँदा ठुलो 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 हुँदै जाने, सूक्ष्मतामा संयम गर्दै गर्दा लघु सूक्ष्म सूक्ष्म हुँदै हुँदै जाने, अनि हल्कामा संयम गर्दै जाँदा हल्का हुँदै जाने। यादृशी भावना यस्य सिद्धिर्भवति तादृशी, यो चाहिँ सामान्य सूत्र हो, हरेक ठाउँमा यो हुनसक्छ भनेर। आकाशगमनम भनेको आकाशमा यात्रा गर्ने क्षमता पनि प्राप्त हुन्छ सिद्ध बनेर। अब यसको चाहिँ भाष्य हेरौँ। यत्र कायः तत्र आकाशम, जहाँ काय छ, काय भनेको यो शरीर, जहाँ शरीर छ त्यहाँ आकाश त हुनै पर्यो, किनभने आकाश नभई शरीर कहाँ उभिने, कहाँ अवकाश पाउने, ठाउँ पाउने। जस्तै एउटा सानो बिरुवा पैदा हुन पनि आकाश खुल्ला चाहियो नि, नत्र भने ढ्याप्प हावा बन्द हुने गरी आकाश पनि टपक्क बन्द हुने गरी राखिदियो भने त्यो कहाँ पलाउन सक्छ र।
त्यसकारणले जहाँ पनि शरीर छ त्यहाँ आकाशले अवकाश दिएकै हुनु पर्यो। यत्र कायः तत्र आकाशम, तस्य अवकाशदानात् कायस्य। आकाश किन भनियो त भन्दा शरीर हुर्किन बढ्न, शरीरलाई चाहिँ यसो उभिनका लागि अवकाश दिएको हुनाले त्यसकारणले कायको र आकाशको सम्बन्ध छ भन्ने कुरा बुझियो। त्यो सम्बन्धमा कृत संयम गरेपछि त्यो सम्बन्धमाथि विजय प्राप्त हुन्छ। त्यसपछि लघुषु वा तुलादिषु, लघु भनेको एकदम सानो भन्दा सानो, तुलादि, तुल भनेको कपास जस्तै, र परमाणु पर्यन्त अपरमाणुभ्य समापत्ति हुन सक्छ। समापत्ति भनेको धारणा ध्यान समाधिद्वारा त्यसमा एकाग्रताको लाभ। त्यति गरिसकेपछि त्यहाँ सम्बन्धमाथि विजय प्राप्त हुन्छ। त्यसपछि ऊ व्यक्ति लघु पनि हुन्छ। ज्यादै लघु भयो भने, ज्यादै लघु भनेको हल्का भयो भने पानीमा पैतालाले हिँड्न पनि सक्छ। जले पादाभ्याम विहरति। अनि ततस्तु त्यसपछि ऊर्णनाभि तन्तु मात्रे विहृत्य रश्मिषु विहरति। माकुराको जालो जस्तो डोरीमा पनि चढेर सुरु हिँड्न सक्ने हुन्छ। रश्मि भनेको डोरी हो, ऊर्णनाभि भनेको माकुरो हो, तन्तु भनेको त्यसको जालो भयो। माकुराको जालु जस्तै रश्मिमा पनि, मतलब किरणहरूमा अथवा डोरीहरूमा चाहिँ रस्सीहरूमा विहार गर्न सक्छ। रश्मि भनेको किरण पनि हो। त्यसपछि आकाशमा पनि उसको यथेष्ट गति हुन सक्छ। त्यसो गर्नका लागि काय र आकाशको बीचको सम्बन्ध बुझेर त्यहाँ संयम गर्ने अभ्यास हुनुपर्छ। अब अर्को सूत्रमा जाउँ है। बहि अकल्पिता वृत्तिर बहिरकल्पिता वृत्ति महाविदेहा ततः प्रकाशावरणक्षयः। ततः प्रकाशवर्णक्षयः। अब प्रकाश भनेको पछाडिको पंक्ति हेर्नु है, पछाडिको पद। प्रकाश भनेको उज्यालो हो, प्रकाश भनेको ज्ञान हो। ज्ञानको पनि उज्यालो हुने भएर ज्ञानलाई पनि प्रकाश भनेर भनिन्छ। त्यसको आवरण भनेको ढाक्ने कुरा। ज्ञानको आवरण त के होला त? अज्ञानै त होला नि, होइन? हो, त्यसको क्षय भनेको नाश हुन्छ अरे। प्रकाशको आवरणको क्षय हुन्छ। प्रकाश भनेको उज्यालोको, आवरण भनेको ढाक्ने कुराको क्षय हुन्छ, अर्थात् उज्यालोलाई ढाक्ने कुरा नष्ट हुन्छ। सूर्यको चमकलाई ढाक्ने बादल छ, त्यो बादल नष्ट हुन्छ भने जस्तै हो है। प्रकाशको आवरण क्षय हुन्छ भनेर अन्तिमको पंक्ति पहिला बुझ्नु। अब के गर्यो भने त्यस्तो हुन्छ, अब अगाडिको बुझौँ। बहि भनेको शरीरभन्दा बाहिर, अकल्पिता भनेको अकल्पित भन्न मिल्ने खाले। अकल्पित भनेको के हो एकैछिनपछि बुझिन्छ है। यहाँ एकछिन धैर्य धारण गरौँ। बहि भनेको शरीरभन्दा बाहिर, अकल्पिता भनेको अकल्पित नाम गरेको, अर्थात् बाहिर नगएको भन्नु पर्यो। वृत्ति भनेको स्थितिको नाम, महाविदेहा भनेको महाविदेह भनेर भनिन्छ। अकल्पित भएको वृत्तिलाई चाहिँ के भनिन्छ? महाविदेह भनेर भनिन्छ। ततः भनेको त्यो महाविदेह स्थिति प्राप्त गरिसकेपछि प्रकाशको आवरणको क्षय हुन्छ। बहि भनेको बाहिर, अकल्पिता भनेको कल्पित नभएको, अर्थात् साँच्चै पुगेको भन्नु पर्यो है। वृत्ति भनेको मनको वृत्ति, त्यसलाई चाहिँ महाविदेहा भनेर भनिन्छ। त्यो महाविदेहामा संयम गरेपछि अथवा महाविदेहा अवस्था प्राप्त भइसकेपछि त्यो धारणा ध्यान समाधि सिद्ध हुन्छ, जसले गर्दा ज्ञानको आवरण चाहिँ नष्ट हुन्छ। अब टीका हेरौँ, अर्थ एकदम खुल्छ। शरीराद बहि मनसः वृत्तिलाभः विदेहा नाम धारणा। अब शरीरभन्दा बाहिर हैन, शरीराद बहि भनेको शरीरभन्दा बाहिर मनको जो वृत्ति लाभ हुनु, अर्थात् मन पुग्नु, त्यसलाई चाहिँ विदेहा नाम गरेको धारणा भनिन्छ। अलिकति फरक छ है कुरोकानी। हामीले अहिले जुन ढङ्गले मेरो मन त्यहाँ पुगो भन्दैछौँ त्यसलाई होइन। शरीरलाई नै छोडेर पुरै मन, अहिले चाहिँ शरीरभित्रै मन छ, मनको वृत्ति फोकस मात्रै बाहिर गएको छ,
टर्च हातमा छ, टर्चले बालेको लाइटको फोकस मात्रै बाहिर गएको छ। अहिले चाहिँ शरीरभित्रै मन छ अनि फोकस मात्रै बाहिर गएको छ, वृत्ति मात्रै बाहिर गएको छ। हो त्यो यसरी बाहिर वृत्ति मात्रै गयो भने त्यसलाई कल्पिता भन्नुपर्छ, धारणा कल्पित भयो, त्यो साँच्चै होइन कि एक किसिमको काल्पनिक धारणा भनेर बुझौँ न बुझ्नका लागि। सा यदि त्यो धारणा शरीर प्रतिष्ठस्य मनसः शरीरभित्रै स्थिर भएको माने शरीरभित्रै बाँधिएको मनको वृत्ति मात्रै बाहिर गएर वृत्ति मात्रै बाहिर गएर जब चाहिँ यदि धारणा बन्दछ भने त्यो धारणालाई कल्पिता धारणा भन्छन्। तर शरीरभित्र नबाँधिकन यो शरीरको बन्धनलाई छोडिदिएर शरीरको अपेक्षा नगरिकन या तो जो शरीर निरपेक्ष शरीरको अपेक्षा नगरिकन बाहिरै जान्छ मनै, ठक्रक्कै लाइट नै गयो। लाइट भने प्रकाश मात्रै होइन, टर्च हुन्छ नि हातमा लिने बत्ती बाल्ने चिज हो, त्यो नै गयो। त्यसलाई के भन्न पर्यो त भन्दाखेरि शरीरलाई अपेक्षा नगरेर मन नै बाहिर गयो भने त्यो वृत्तिलाई चाहिँ अकल्पिता वृत्ति भन्ने। मन यही छ, मनको फोकस मात्रै बाहिर गयो भने त्यस्तो खाले वृत्तिलाई कल्पिता वृत्ति भन्ने। यसरी बुझ्ने वृत्ति दुई किसिमको छ, एउटा कल्पिता एउटा अकल्पिता। मनभित्रै शरीर रहिरहिकन बाहिर फोकस मात्रै फ्याँक्यो भने त्यो वृत्तिलाई कल्पिता वृत्ति भनिन्छ। शरीरलाई छोडेर मन पनि पुरै जरैसँग फेदैसँग गयो भने त्यसलाई चाहिँ अकल्पिता वृत्ति भनिन्छ। अब कल्पिताको अभ्यासबाट बिस्तारै बिस्तारै अकल्पितामा पुग्न नि सकिन्छ। कल्पितया साधयन्ति अकल्पितां महाविदेहां। कल्पिता वृत्तिद्वारा अकल्पिता महाविदेह धारणा वृत्तिलाई चाहिँ साधन गर्न सकिन्छ बिस्तारै। अकल्पित धारणाबाट योगीहरू परकाय प्रवेश अर्काको शरीरमा प्रवेश गर्न पनि सक्छन्। यया परशरीराणि आविशन्ति योगिनः। जुन महाविदेहा यो धारणाबाट योगीहरू अर्काको शरीरभित्र पनि प्रवेश गर्ने गर्दछन्। त्यसपछि त्यो धारणाबाट प्रकाशात्मक बुद्धिसत्वको जो आवरण भएको अनि ढाक्ने कुरा भएको जो रजोमूलक तमोमूलक क्लेश कर्म विपाक जस्ता चाहिँ जो आवरण हुन् ती आवरणहरूलाई चाहिँ क्षयो भवति नष्ट हुन्छ। प्रकाशावरण क्षय भनेको त्यो धारणा स्थिर भइसकेपछि बुद्धिसत्व प्रकाशमान हुन्छ अनि त्यसको जो आवरण हो ढाक्ने कुरा हो त्यो क्लेश कर्म विपाक आदि तीनटा रजोगुण तमोगुण मूलक यी आवरणहरू चाहिँ क्षय हुन्छन्, नष्ट हुन्छन्। सूत्रको अर्थ सामान्य लाग्यो, ऊ पनि लाग्यो। अब प्रयोग गर्ने काम त अब प्रयोगकै हो। अहिले हामी सिद्धान्त पढौँ, अब प्र्याक्टिकल चाहिँ कुनै प्र्याक्टिकलै अभ्यास गर्ने गुरुहरूको साथमा बसेर गर्नुपर्दछ। त्यसका लागि धेरै तयारी पनि हुनुपर्दछ। कमसेकम अहिले सैद्धान्तिक जानकारी लिउँ। शरीरात् बहिर्मनसः वृत्तिलाभ विदेहानां धारणा सा यदि शरीर प्रतिष्ठस्य मनसः बहिर्वृत्तिमात्रेण भवति सा कल्पिता इति उच्यते। या तो शरीर निरपेक्षा बहिर्भूतस्यैव मनसः बहिर्वृत्तिः सा खलु अकल्पिता। तत्र कल्पितया साधयन्ति अकल्पितां महाविदेहाम् इति। यया परशरीराणि आविशन्ति योगिनः ततश्च धारणातः प्रकाशात्मनो बुद्धिसत्वस्य यद् आवरणं क्लेशकर्म विपाकत्रयं रजस्तमो मूलं तस्य च क्षयो भवति। त्यसको क्षय हुन्छ। अब यसपछि पछाडि अर्को सूत्र है। स्थूल स्वरूप सूक्ष्मान्वयार्थवत्व संयमात् भूतजयः। यहाँ अलि लामो रहेछ एउटै पद, यसलाई टुक्रा पारेर पो भन्नु पर्यो। स्थूल स्वरूप सूक्ष्मान्वय अर्थवत्व संयमात् भूतजयः। स्थूल स्वरूप सूक्ष्मान्वय अर्थवत्व संयमात् भूतजयः। यसको अर्थ चाहिँ अलि थोरै गहकिलो छ, अलि बुझ्न चाहिँ एकछिन लगाउनु पर्छ। हुन त टिपोट गर्दा बुझिन्छ पनि,
यद्यपि हजुरहरूले टीकाको पुस्तकहरू लिनुभएको छ भने सजिलै पनि होला, अलिकति यसलाई चाहिँ टिपोट पनि गर्नुपर्ने हुनसक्छ। के भयो त भन्दा एउटा स्थूल, त्यहाँ माथि आएका पद छुट्टा छुट्टै छन्। स्थूल भनेर कापीमा टिप्नुहुन्छ भने माथि स्थूल लेख्नुहोस्, अनि त्यसको तल्लो पङ्क्तिमा चाहिँ स्वरूप लेख्नु, तल्लो पङ्क्तिमा, अनि तेस्रोमा सूक्ष्म लेख्नुहोस्, चौथोमा अन्वय लेख्नुहोस्, अन्वय, अनि त्यसपछि अर्थवत्व पनि लेखिदिए भइगयो। अर्थवत्व भनेको त्यसभन्दा तल स्थूल, स्वरूप, सूक्ष्म, अन्वय, अर्थवत्व। कति 5वटा पङ्क्तिमा 5वटा कुरा लेख्नुभयो। अब स्थूल भनेको के हो? यहाँ टीकाको पछि कुरा सजिलोसँग बुझिन्छ यदि मैले अब जे भन्दैछु त्यो कुरा पहिले टिप्नुभयो भने। स्थूल बराबर के लेख्ने त? स्थूलको पछाडि भन्दा पृथ्वी, जल, तेज, वायु, आकाश, यिनको अब धेरै लामो लेख्न गाह्रो पर्ला, यति नै लेख्नुभयो हुन्छ। पृथ्वी, जल, तेज, वायु, आकाश, यिनीहरूको स्थूल स्वरूपलाई चाहिँ स्थूल भनेर बुझ्नु पर्यो। अब त्यसपछि तल्लो पङ्क्तिमा लेख्दै हुनुहुन्छ सूक्ष्म। सूक्ष्म भनेको के हो त भन्दाखेरि ती पृथ्वी, जल, तेज, वायु, आकाशका सूक्ष्म विषयहरू वा तन्मात्राहरू पनि भन्छौँ हामी, जस्तै गन्ध, रस, रूप, स्पर्श अथवा शब्द, यसो भन्न पनि सकिन्छ। अथवा चाहिँ स्वरूप भन्नाले पञ्चमहाभूतको आफ्नो विशेष धर्म, ती माथिका पञ्चमहाभूतको विशेष धर्म, यसलाई के भन्ने भन्दा स्वरूप भन्ने। पहिलो नम्बरमा के भनियो भन्दा स्थूल भनियो। स्थूल भनेको पृथ्वी आदि पञ्चमहाभूत भनेर ठ्याक्क टिप्नुहोस्, अहिले टीकाको अर्थ खटट्ट लाग्छ। अनि दोस्रोमा स्वरूप लेखियो। स्वरूप भन्नाले पञ्चमहाभूतका विशेष गुणहरू अथवा धर्महरू, त्यसलाई स्वरूप भनेर भन्ने। जस्तै अब पृथ्वीको के भयो त भन्दाखेरि मूर्त रूप हुनु, गन्ध हुनु। पानीको के भयो? चिसो बनाउनु, स्नेहित बनाउनु। आगो के भयो भन्दा तातोपन हुनु। वायुको के भयो भन्दा गति, कम्पन, स्पर्श भयो। आकाशको के त भन्दा शब्द अथवा अवकाश दिनु, खाली ठाउँ बनाइदिनु, यो चाहिँ स्वरूप भयो। दुईटा कुरा भए। एक नम्बर भयो स्थूल, दोस्रो भयो स्वरूप। अब तेस्रो भयो सूक्ष्म। सूक्ष्म भनेको अब सिधा सिधा तन्मात्रा भनेर लेख्नु। तन्मात्रा, तन्मात्रामा बल्ल अघि धर्म विशेष भन्नु पर्यो। अघि तन्मात्रा भन्नाले शब्द, स्पर्श, रूप, रस, गन्ध, यिनलाई अब लिने। सूक्ष्म भनेको त त्यो पो रहेछ। अब त्यसपछि अन्वय भन्ने। अन्वय भनेको के त भन्दा सत्व, रज, तम का प्रकाश, क्रिया, स्थिति, धर्महरूले पञ्चमहाभूतमा रहनु, पञ्चमहाभूतमा मिलेर रहनु, यसलाई अन्वय भनेर भनियो। जे जति बुझ्नुभयो त्यति टिप्नुहोस्। अब अर्थवत्व भनेको चाहिँ भोग र मोक्ष, अथवा अर्थवत्व भनेको प्रयोजन। प्रयोजन भनेकै भोग र मोक्ष एउटै हो, त्यही हो कुरा। यति कुरा चाहिँ पहिला टीका पढ्नुभन्दा अगाडि, त्यो व्यास भाष्य पढ्नुभन्दा पहिला बुझ्ने। अब सूत्रको अर्थ गरौँ है। स्थूल भनेको पञ्चमहाभूत, स्वरूप भनेको तिनीहरूका विशेष धर्म, सूक्ष्म भनेको तन्मात्रा, अनि त्यसपछि अन्वय भनेको यिनीहरूको के अरे गुण, स्वभाव, प्रकाश, स्थिति, क्रियाहरूले व्याप्त भएर रहनु। अनि अर्थवत्व भनेको भोग मोक्ष प्राप्त गर्नु, माने भोग र मोक्ष प्राप्त हुनु। यिनीहरूमा
संयमात भनेको संयम गर्नाले भूतजय सबै प्राणीहरूमाथि विजय प्राप्त गर्न सकिन्छ। कहाँ कहाँ संयम गर्ने? स्थूलमा, स्वरूपमा, सूक्ष्ममा, अन्वयमा, अर्थवत्वमा। अब फेरि दोहोऱ्याएर भन्न त पर्दैन, नबिर्सियोस् भनेर टिपाउने प्रयास गरिसकेको छु। तर पनि भनौँ, स्थूल भनेको पञ्चमहाभूत स्थूल, स्वरूप भनेको तिनका विशेषताहरू, अनि त्यसपछि चाहिँ सूक्ष्म भनेको तन्मात्रा, अन्वय भनेको तिनीहरूको प्रकाश, स्थिति र क्रिया जस्ता स्वभाव, अनि अर्थवत्व भनेको भोग र मोक्ष। यिनीहरू माथि संयम गर्यो भने भूतजय भनेको सबै प्राणीहरूमाथि हावी हुने, विजय प्राप्त गर्ने हैसियत प्राप्त हुन्छ। अब यसको टीका पढौँ है। टीका सरर पढे पनि हुन्छ, अब बुझिन भन्ने कुनै काम छैन, अब बुझिहालिन्छ जो अहिले भनियो। तत्र पार्थिवाद्याः शब्दादयः विशेषाः सहकारिभिर्धर्मै स्थूल शब्देन परिभाषिताः। ती 5 रूपहरूमध्ये पृथ्वी आदि पृथ्वी जल तेज वायु आकाश आदिका शब्दादि गुण आकार आदि जो धर्म हुन् तिनीहरू नै स्थूल शब्दले परिभाषित छन्। यिनीहरू पञ्चमहाभूतका पहिलो रूप हुन्। पार्थिवाद्य शब्दादय विशेषा सहकारी धर्मै स्थूल शब्देन परिभाषिता। द्वितीय रूप भनेको के हो त भन्दाखेरि एतत् भूतानां प्रथमम रूपम, यो पहिलो रूप हो। अब दोस्रो रूप भन्नाले के त भन्दाखेरि आफ्नो सामान्य रूप। सामान्य भनेको समान ढङ्गले रहने विशेषता। जस्तै पृथ्वीको विशेषता के भयो त? मूर्ति। मूर्ति भनेको ठोस हुनु, कठिनता, सांसिद्धिक कठिनता भन्छन्, अब जो ठोस हुनु। मूर्तिर्भूमि स्नेह जलम, पानीको विशेषता भनेको के हो? स्नेह भनेको कागज कपडा आदिलाई जोड्नु अथवा माटोको डलोलाई जोड्नु, हाम्रो शरीरका अङ्ग प्रत्यङ्गहरूलाई जोडेर एउटा बनाउनु इत्यादि स्नेहको कुरा भयो। यो जलको विशेषता भयो। अग्निको विशेषता भनेको उष्णता, उष्णता भनेको तातोपन। वायुको विशेषता भनेको के हो त? प्रणामिता भनेको नित्य सञ्चरण गरिरहने, प्रणमन यताउति चलचल गरिरहने, सर्वतोगति। आकाश यदि आकाश के हो त भन्दा व्यापक विभू, सबैतिर गति हुनु। यतिलाई चाहिँ स्वरूप शब्दले बताइएको छ। अस्य सामान्यस्य शब्दादय विशेषा, यसका विशेषहरू शब्द स्पर्श इत्यादि पनि छन्। तथा च उक्तम, यो कुरा बताइएको पनि छ। एकजाति समन्वितानां येषां धर्ममात्र व्यावृत्तिः इति। एक जातिवाला पृथ्वी आदिको अमिलो गुलियो आदि धर्मले व्यावृत्ति हुन्छ। सामान्य विशेष समुदाय अत्र द्रव्यम, द्रव्य भनेको सामान्य र विशेष पदार्थको समूह, समवाय भनेको जमघटलाई द्रव्य भनिन्छ। द्रव्य दुई ढङ्गको छ। एउटा प्रत्यस्तमित भेदावयवानुगत भनिने, अर्को चाहिँ तल छ उपात्त भेदावयवानुगत। शब्देन उपात्त भेदावयवानुगत। अब यत्रो अप्ठ्यारो कुरा सम्झिन गाह्रै पर्यो होला, तैपनि मैले थोरै दृष्टान्त दिएर भन्छु। समूह दुई किसिमका छन्। अब पुस्तक छोडिदिनु, पङ्क्ति नहेर्नु, मतिर हेर्नु अथवा थोरै छुट्टै विचार गर्नु। समूह दुई किसिमका हुन्छन्। एउटो समूहमा भित्रका अवयवहरू देखिन्छन्, एउटा एक थरी समूहमा भित्री अवयवहरू देखिँदैनन्। उदाहरणको लागि वन भन्यो भने धेरै रुखहरूको समूह हो, तर रुख छुट्टै छुट्याएर भन्न मिल्दैन, समूहलाई मात्रै वन भनिन्छ। शरीर भन्यो भने अङ्ग प्रत्यङ्ग धेरैको समूह, थुप्रोलाई शरीर भनिन्छ। तर शरीर भन्ने बित्तिकै त्यहाँ टुक्रा टुक्रा पारेर टुक्र्याएर हेर्न मिल्दैन। वृक्ष भन्यो भने वनको कुरा भयो। युथम भन्यो भने बथान भयो। यिनीहरू कस्ता हुन् त भन्दाखेरि अवयव भेद समाप्त छन्। अवयव भनेको भित्र अङ्ग अङ्गको भेद चाहिँ टुक्रा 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 छैन त्यहाँ। त्यसलाई प्रत्यस्तमित भेदावयवानुगत भनेर बुझ्नु। अब दोस्रो चाहिँ शब्देन उपात्त भेदावयवानुगत समूह भन्यो भने त्यही भित्री आन्तरिक अवयव भेदहरू त्यहाँ ग्रहण गरिए। जस्तै
उभय देव मनुष्य, यी दुवै देवता र मनुष्यहरूको समूह हो भन्यो भने त्यहाँभित्र देवता पनि छुट्टै मनुष्य पनि छुट्टै देखिए। एक भाग एक ग्रुप एक बथान चाहिँ देवता एक बथान मनुष्य भन्ने कुरा आयो। समूहस्य देवा एको भाग, त्यो समूहको त्यो ग्रुपको एउटा भाग चाहिँ देवता, अर्को भाग चाहिँ मनुष्यहरू। अब अचेल राजनीतिक अथवा यो छटपटीवाला समाज समूह राजनीति गर्न बाहिर निस्कियो भनेदेखि कि चाहिँ काम्यनिष्ठ होलान् कि काङ्ग्रेस होलान्। म चाहिँ कम्युनिस्ट नभनेर काम्यनिष्ठ भन्छु, यो संस्कृत शब्द प्रयोग गरेको। काम्य कर्ममा बढी निष्ठा राख्यो भने त्यसलाई काम्यनिष्ठ भन्छन्। म चाहिँ अलि भिन्नै आफ्नै परिभाषा गर्छु। अलिकति स्वार्थ भन्ने अर्थमा भनेको भने पनि हुन्छ, अलिकति कामना चाहना आसक्ति राख्छन् भनेर भनेको भने पनि हुन्छ। मैले शब्द साम्य विचार गरेको, राजनीतिप्रति मेरो कुनै स्पर्श छैन, सम्बन्ध छैन, काम्यनिष्ठ भन्छु। किन संस्कृतमा शब्द त प्रयोग गर्नु पऱ्यो नि, के को कम्युनिजम भन्ने त म संस्कृतवालाले काम्यनिष्ठ भन्। अब के भन्छ, कहीँ जमघट छ राजनीतिक मुद्दा मामिला छ भने को हुन् तिनीहरू भन्यो भने कि त काम्यनिष्ठ होलान् कि चाहिँ अर्का थरी के काङ्ग्रेसहरू होलान्, केही होलान्। यहाँ त्यस्तो देखियो नि। समूहस्य देवा एको भाग मनुष्य द्वितीयो भाग। समूहको एउटा भाग देवता र एउटा भाग मनुष्य भयो भने उभय देव मनुष्य भनियो। त्यहाँ भित्रका भेदलाई बुझ्न सकियो। त्यस्तो खाले समूहलाई चाहिँ उपात्त भेदावयवानुगत समूह भन्नुपर्दछ। ती देवता र मनुष्य दुईटैलाई भेट गराएपछि त्यो समूह बनेको। त्यहाँ भेद पनि अभेद पनि दुईटै विवक्षित छन्। जस्तै आम्राणाम वनम, आँपहरूको वन बाहुनहरूको समूह, आम्रवणम ब्राह्मण सङ्घ भन्यो भने, सङ्घ भने त विशेष गरी बुद्धिस्टहरूमा पनि सङ्घ, सङ्घम शरणम गच्छामि भनेर भनिन्छ। ज्ञानी गुरुहरूको समूह, योगीहरूको मतलब के अरे भिक्षुकहरूको समूह भन्ने अर्थमा श्रमण सङ्घ भन्ने शब्दको बौद्ध दर्शनमा पनि बौद्ध परम्परामा पनि बढी प्रचलन छ। यसको तात्पर्य के भयो, त्यहाँभित्रका भेदहरू छुट्टिए देखिए। सपुनर्द्विविध, फेरि यो समूह जो हो नि दुई किसिमको छ, एउटा युतसिद्धावयव एउटा अयुतसिद्धावयव। युतसिद्धावयव भनेको के हो त भन्दाखेरि वन सङ्घ भने जस्तै, किन वन पनि सङ्घ पनि छुट्याएर अलिकति देखाउन सकियो। युतसिद्धावयव भने अवयवमा युतसिद्ध भाव छ। अयुतसिद्धावयव भनेको छुट्यायो उसको अस्तित्व नै हुँदैन। शरीरम वृक्ष परमाणु भन्यो भनेदेखि त्यसको अस्तित्व नै हुँदैन। अयुतसिद्धावयव भेदानुगत समूह द्रव्यमिति पतञ्जलि। पतञ्जलिले द्रव्यको लक्षण गर्दै यस्तो भनेका छन्, यो स्वरूप हो। हामीले स्थूल एउटा भन्यौँ अनि स्वरूप दोस्रो भन्यौँ है, सूत्रमा आएको कुरा। यसलाई स्वरूप भनेर भनियो। अब त्यसपछि के छ सूत्रमा, स्थूल अनि दोस्रो स्वरूप अनि तेस्रो सूक्ष्म है नि त। हामीले स्थूल भनेर अगाडि पढ्यौँ अनि स्वरूप भनेर दोस्रो पढ्यौँ। अब सूक्ष्म, अथ किमेषां सूक्ष्म रूपम। अब यिनीहरूको सूक्ष्म रूप के हो त भन्दा पञ्चमहाभूतको कारण भएको तन्मात्रा नै सूक्ष्म रूप हो। त्यसको एउटा अन्तिम अवयव चाहिँ परमाणु भनेर मानिन्छ। त्यो सामान्य विशेषात्मक छ। अयुतसिद्धावयव भेदको अनुगत समूह हो। सबै तन्मात्राहरू यस्तै किसिमका छन्। यही भूतको तेस्रो रूप हो। अब चौथो, यो मैले तात्पर्य अघि बुझाइसकेको छु है, त्यसैभित्र आउँछ। अब पञ्चमहाभूतहरूको चौथो रूप के हो त भन्दाखेरि के भनेका छौँ अघि, स्थूल स्वरूप सूक्ष्म र अन्वय। अब चौथो रूप के हो त भन्दा अन्वय। त्यसलाई ख्याति क्रिया स्थितिशीलाः भनेर हामीले बुझ्यौँ। ख्याति क्रिया र स्थिति। ख्याति भनेको प्रकाश, क्रिया भनेको प्रवृत्ति अनि स्थिति भनेको चाहिँ चुपचाप बस्नु। प्रकाश प्रवृत्ति नियमार्थ के भनेर साङ्ख्ययोगमा साङ्ख्य दर्शनमा पनि कुरा आएको छ। भूत पञ्चमहाभूतहरूको चौथो रूपलाई ख्याति क्रिया र स्थितिशील भएको भनेर मानिएको छ। कार्य स्वभाव अनुसार अनुपतन गर्नेवाला, यिनीहरूलाई अनुपतन गर्ने भने कामको कार्य वस्तुको स्वभाव अनुसार माने देखा पर्ने भएको हुनाले अनुअय पछि लागेर आउने भएको भएर अन्वय भन्ने शब्दले प्रयोग गरिएको छ। यिनीहरूको पाँचौँ रूपलाई के भनिन्छ भन्दाखेरि अर्थवत्वम भनेर भनिन्छ। अब सूत्रमा आएको छ होइन, स्थूल एक, औँला छन् नि पाँचवटा गन्नी, स्थूल एक
दोस्रो स्वरूप, तेस्रो सूक्ष्म, चौथो अन्वय, पाँचौं के अर्थवत्व। अब अर्थवत्वको कुरो आयो। पाँचौं रूप, पञ्चमहाभूतको पाँचौं रूपलाई अर्थवत्व भनेर भनिन्छ। अथ येषां पञ्चमं रूपम अर्थवत्वम। अर्थवत्व भनेको के हो त भन्दाखेरि भोग र मोक्ष यी दुईटै अर्थ प्रयोजन गुण गुणमा अन्वित भएर आएका छन्। गुणहरू तन्मात्र भूत भौतिकेषु, यी गुणहरू तन्मात्रामा भूतमा र भौतिक पदार्थहरूमा पनि अनुस्यूत भएर आएका छन्। त्यसकारणले सबै अर्थवान छन्। अर्थात् हर पदार्थहरू कि त आत्माको मोक्षका लागि कि त आत्माको भोगका लागि लागिरहेका छन्। यति कथा त भइहाल्यो। स्थूल स्वरूप, सूक्ष्म, अन्वय, अर्थवत्वमा संयम गर्यो भने भन्नेमा यिनीहरूको कुरा। अब तेषु इदानीं भूतेषु पञ्चसु पञ्चरूपेषु, यी भूतहरू, यी सबै पञ्चरूपले युक्त भएका पाँच पदार्थहरूमा संयम गर्यो भने प्रत्येक रूपको स्वरूप दर्शन हुन्छ र त्यसमाथि विजय पनि प्राप्त हुन्छ। तज्जय भूतजयी भवति। पञ्चमहाभूतको स्वरूपलाई जितेर जब योगी भूतजयी हुन्छ, तज्जयात त्यसको जय भइसकेपछि जसरी बाछाहरू गाईको पछि लागेर हिँडिरहन्छन्, त्यसै गरी यो पञ्चमहाभूतमाथि विजय प्राप्त गर्ने योगीहरूको सङ्कल्प अनुसार यी पञ्चमहाभूतहरू चल्न थाल्छन्, तदनुसार काम गर्न थाल्छन्। यी तद्वत् तज्जयात भनेको भूतमाथि विजय। भूत भनेको पृथ्वी जल तेज वायु आकाश। यिनीहरूको यी चार ढङ्ग, पाँच ढङ्गले विजय गर्नु पर्यो। स्थूल, स्वरूप, सूक्ष्म, अन्वय, अर्थवत्व संयम। त्यसो गर्यो भने के हुन्छ त भन्दा भूतजयी हुन्छ। त्यो जय गर्नाले वत्सानुसारिण्य इव गावः, गाईहरू बाछाको पछि लागे जस्तै उसको सङ्कल्प अनुसार चाहिँ पञ्चमहाभूत र प्रकृतिहरू उसले जे भन्यो त्यतै त्यतै हिँड्छन्। उठ भने उठ, बस भने बस। कहिले कहिले अहिले पनि यसो साधुहरूले, योगीहरूले कसैले चाहिँ गफै गर्न भए पनि म यो पृथ्वीलाई उल्ट्याइदिन सक्छु बुझिस् भनेर गफ गरिहाल्छ। त्यो यसले उल्ट्याउन सक्ने नसक्ने कुरा त उसको सिद्धि प्राप्त भएको छ छैन त्यो हामीले भन्ने कुरा आएन। तर यसको मूल चिन्तनको भाव के हो त भन्दा योगीहरूले जब यस ढङ्गले संयम गरेपछि उसको चाहना अनुसार सृष्टि, चाहना अनुसार पानी, चाहना अनुसार परिवर्तन यस्ता हुन्छन्। अहिले पनि हुन त ती साधुको सम्बन्धमा पनि फेरि विवाद र विमतिहरू आएका छन् रे। दक्षिण भारतमा एकजना चाहिँ स्वामी नित्यानन्द भन्ने छन्। उनको चाहिँ प्राय यदि रमाइलो छ युट्युबमा हेर्न सक्नुहुन्छ, के थर्ड आइज भनेर उनको प्रसिद्धि छ। तेस्रो आँखा खोल्ने भन्छ। अङ्ग्रेजीमा उनको एकदमै मिठो भाषण हुन्छ। त्यति प्रखर, त्यति मिठो अङ्ग्रेजीको भाषण चाहिँ हत्तपत्त अरूको सुन्न सकिँदैन। दक्षिण भारतका योगी नित्यानन्द भन्ने छन्। उनी तेस्रो आँखाको कुरा गर्दछन्, थर्ड आइज। उनको संस्थामा एकजना हाम्रो कोही विद्यार्थी, हाम्रो आफ्नो निकटतम व्यक्ति वहाँ पुगेका, केही समय बसे। उनी असाध्यै महँगा साधुको रूपमा परिचित छन्। अहिले पनि महँगा साधु, ज्यादै वैभव छ, ज्यादै धेरै माने विज्ञान पढेका आधुनिक युवा युवतीहरू चाहिँ त्यहाँ बसेर साधना गरिरहेका छन्। त्यो साधनामा चाहिँ आँखा चिम्लेर वस्तुहरू पढ्ने पढाउने भनेर देखाइन्छ। आँखामा पट्टी बाँध्ने अनि किताब पढ्ने। त्यहाँ अलिकति मनको एकाग्रताको चाहिँ अभ्यास हुन्छ। त्यसको झल्का नेपालमा पनि कता कति छिरिसकेको छ, कतै कतै यस्तो प्रयोग गर्दछन्। हामी कहाँ पनि हाम्रा भाइहरूले यदा कदा कहीँ गरे। यो त अलि दिन पछाडि हराउँदो रहेछ। त्यस कारणले एक किसिमको मैले त त्राटकको अभ्यास हो भन्थेँ। कसैले सुन्नेले नाटक भन्ने सुनेछन्। नाटक त नसुन्दा हुन्छ, त्यो त्राटकको अभ्यासको एउटा अनुभूति हो, मलाई यस्तो लाग्यो। तर त्यस ठाउँमा अहिले प्रयोग छ रे, मैले सुने, सत्य हो होइन मलाई थाहा छैन, कि एकदमै एकाग्रतापूर्वक गुलाबको बिरुवालाई ध्यान गर्ने, एकदमै एकाग्रताका साथ प्यारका साथमा गुलाबको बिरुवालाई चाहिँ मुसार्दै सुमसुम्याउँदै उसलाई ठुलो बनाउने। त्यसो गरिरहँदा गुलाब काँडा रहित भएको उम्रिन थाल्यो। यद्यपि अहिलेका मिक्स प्रजातिहरूबाट बन्यो बनेन त्यो नाटक हो मलाई थाहा छैन, तर त्यो अभ्यास भएको छ अरे। अनि मैले यतिसम्म सुनेको छु कि निश्चित एरियामा आकाशमा पानी पर्न लागेको बेला पानी बन्द गर्ने
पानी पर्दै परेन भने पानी पार्ने, यो चाहिँ ध्यानबाटै मनको एकाग्रताबाटै त्यो प्रयोग गर्दछन् भन्ने सुनेको छु। मैले प्रत्यक्ष रूपमा अनुभव गरेको छैन, मलाई भन्दा यहाँहरूलाई बढी थाहा होला। यो चाहिँ मैले त्यो थर्ड आइजको प्रयोग चाहिँ मैले अलिअलि चाहिँ युट्युबहरूबाट हेरेँ। म परोक्षबाट मात्रै ती साधुहरूको यो प्रयोगलाई मैले सुन्छु, जानेको छु। मैले सङ्केत गरेँ, म प्रामाणिकताको कुरो पनि गर्दिनँ, म श्रद्धा विशेषको कुरो पनि गर्दिनँ र निन्दा विशेषको कुरो पनि गर्दिनँ। मैले सुनेको कुरा मात्रै यहाँ बताएँ। यो चाहिँ कतिपय भूतमाथि माने पञ्चमहाभूतमाथि विजय प्राप्त गर्नुको एउटा झल्का हुन सक्छ। अब त्यसपछि अर्को सूत्रमा जाउँ। ततः कहाँ पो पुगेछ हौ समय त, तर यो सूत्र त भन्छु। ततः अणिमादि प्रादुर्भावः काय सम्पत्तद्धर्मान विघातश्च। अब फेरि बिस्तारै उच्चारण है। ततः ततः अणिमादि प्रादुर्भावः अणिमादि प्रादुर्भावः काय सम्पत् काय सम्पत् तद्धर्मान विघातश्च। तद्धर्मान् विघातश्च। ततः अणिमादि प्रादुर्भावः ततः अणिमादि प्रादुर्भावः काय सम्पत् काय सम्पत् तद्धर्मान विघातश्च। तद्धर्मान् विघातश्च। ततः त्यसपछि अणिमा आदि प्रादुर्भावः भनेको अणिमा महिमा आदि सिद्धिहरू, 8 सिद्धिहरू प्रकट हुन थाल्छन् र काय सम्पत् भनेको शरीरको सम्पत् पनि विशेष प्राप्त हुन्छ। तद्धर्मान अभिघातः भनेको पृथ्वीका जल तेज वायु आकाशका धर्महरूले बाधा गर्दैनन्, उनका विशेषताहरूले आफूलाई छेक्दैनन्, रोक्दैनन्, बाधा गर्दैनन्। ततः भनेको अघिल्लो सूत्रमा हामीले बताए जस्तै पञ्चमहाभूतमाथि संयम प्राप्त गरिसकेपछि अणिमा महिमा आदि विशेष सिद्धि भन्छन् यसलाई। यी सिद्धिहरूको प्राकट्य पनि हुन्छ, काय सम्पत् प्राप्त हुन्छ। तद्धर्मान अभिघात भनेको पृथ्वी आदिको धर्महरूले हामीलाई बाधित पनि गर्दैनन्। समय धेरै अतिक्रमण नगरौँ, समय भगवानको सम्मान गर्दै। ओम पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ओम शान्तिः शान्तिः शान्तिः। कसैको छ जस्तो छैन हैन गुरुजी, बन्दै गयो। तृप्त भए जस्तो छ एकैचोटि। हाम्रो साध्वीजी अचेल हुनुहुन्छ कि हुनुहुन्न? साध्वीजी हुनुहुन्थ्यो क्या, म त अलिकति 10-15 मिनट ढिलो आएको हुँ आज। हजुर, किनभने यो सञ्जाल खुला थियो, सायद उहाँले नै खोल्नु भएको थियो। उहाँको चाहिँ अझ धेरै मैले साध्वीजीलाई किन चाहेको भने हाम्रा गुरुकुलका बटुकहरू जस्तै उमेरले माथि पुगिसकेकाहरूमा भन्दा पनि नयाँ बटुकहरूमा चाहिँ मतलब नानीहरूमा अथवा नयाँहरूलाई चाहिँ यसले जो गुरुकुलमै बसेका छन् उनीहरूलाई यसले चाहिँ बिस्तारै केही विशेष प्रभाव पार्थ्यो कि भन्ने। सुन्छन् क्या र उनीहरू पनि यो सुन्छन्, किनभने यही योग मार्गमै लाग्नु छ। अनि अहिले सुन्दै गर्दा संस्कार बन्थ्यो र मलाई पनि फेरि एउटा आनन्दको अनुभव हुन्थ्यो। भूमिका आचार्यलाई देखेर उनी बच्चाहरू आएका हुन् कि जस्तो लाग्यो भूमिकालाई देखेर। ठिक छ। उसलाई देखेर आइहाल्यो कि यिनीहरू अहिले यसैमा भनेर भन्थाले, तर यिनीहरू सुनिरहेका हुन्छन्। आज त के थाहा भएन। हुन्छ त अहिले अब विश्राम गरौँ होला।